नमस्कार, हामी गुरुवचन भोकेस शाखाद्वारा आज यहाँ उपस्थित भएको छौँ। र यो मुख्य उपस्थित हुनुको कारण छ, हामी हालमा केही दिन विगत केही दिनदेखि हामी गुरुवचन डुवर्समा पनि भोकलाई भोजन मार्फत खाना वितरण गरिरहेको छौँ, जुन चाहिँ यो कालिम्पोङमा हामी पहिलादेखि नै सुरु गरिसकेको थियौँ। हाम्रो जो अहिले पनि मध्यरात बेलुकीको भोजन कालिम्पोङमा वितरण हुँदैछ भनेदेखि हामी गुरुवचनमा पनि सोही विचारले यो कार्य सुरु गरिरहेको छौँ गर्दैछौँ र दिनदिनै हामी जाँदैछौँ। हामी अहिले मोटामोटी हामी 12 जस्तो छौँ मेम्बरहरू है, र ती मेम्बरहरूले एकअर्कामा हामी सहयोग गर्दै खाना आफै बनाउँदैछौँ। र यसमा हामीले आफै भित्रमै जति कलेक्सन गर्दै हामीले कुन तरिकाले हुन्छ त्यो गर्दैछौँ, र आउने दिनमा अझै हामी जानकारी पाएर र हामीसँग राम्रो हुन सक्यौँ अझै हामी विस्तृत रूपमा अगाडि बढ्नेछौँ। यसमा अहिले हामीले फिलहाल चाहिँ मालबजार, डामडिम, ओदलाबडी, यहाँ साइली हाट खोला र गुरुवचन यति भागमा चाहिँ गर्दैछौँ। र हाम्रो अझै हामीलाई राम्रो भएदेखि हामी 400 पनि पुग्ने आशा गरेको छौँ। यो हाम्रो बेसी भएको छैन, 3-4 दिन हुनु लागि यसलाई पछिसम्म नै हामी कन्टिन्यू गर्ने हो। यो अब अस्ति हामीले सुरु गर्दाखेरि फर्स्ट टाइम हामीले 5 भेटाइन् थियौँ भनेदेखि हिजो घुम्दै जाँदा फेरि हामीले अझै थप मान्छेहरू पनि भेटायौँ है। त्यसरी दिनदिनै हामीले जति गर्दैछौँ सायद दिनदिनै बढ्दै जानु पनि सक्नेछ यसमा यसो मेम्बरहरू। हजुर, हजुर, उहाँले हामीलाई जस्तै यो कालिम्पोङमा अहिले हामीले भोजन मार्फत जुन चाहिँ गर्दैछौँ, या कसैको नानीको बर्थडे या कसैको पनि बर्थडे होस् या कसैको घरमा केही अशुभ कार्य पऱ्यो, उहाँ मृत आत्माको नाममा खाना वितरण गर्ने या त कसैको एनिभर्सरी छ भने हामी यहाँ गुरुवचनमा पनि सोही विचारले नै कार्य सुरु गरेको छौँ। यदि कोही इच्छुक भएर आउनुहुन्छ भनेदेखि हाम्रो धर्मशालामा हुकेर्स अफिसै छ, सुधा आन्टीलाई भेटेर उहाँसँग डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ, नत्र भएदेखि मलाई नै फोन गरेर पनि भन्न सक्नुहुनेछ।